छानबिन समितिको प्रतिवेदन छ, त्यो समितिबाट हामी वृहत रूपमा छलफल गर्छौँ र फेरि हामी सबै पक्षसँग छलफल गरेर त्यो समस्याको समाधान गर्छौँ। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल अल्बुतारीले आफू नेपाल नफर्कने संकेत दिएका छन्। इन्फाको केन्द्रीय निर्वाचनबाट पंकज विक्रम नेवाङ नयाँ अध्यक्षका रूपमा निर्वाचित भएको केही समयमै अल्बुतारीले आफ्नो इन्स्टाग्राम स्टोरी मार्फत सो कुराको घोषणा गरेका थिए। आफ्नो अनौपचारिक राजीनामा घोषणा चौतर्फी फैलिन नपाउँदा नपाउँदै उनले उक्त स्टोरी भने हटाइसकेका छन्। नेपाल छोड्न सक्ने संकेत दिँदै उनले लेखेका थिए, नेपाली फुटबल यहाँका समर्थक र नेपाल सधैँभरि मेरो मनमा रहिरहनेछ, भविष्यमा थप प्रगतिका लागि नेपाली फुटबललाई शुभकामना। अपसोच हरेक कथाको अन्त्य हुन्छ, माया र समर्थनका लागि सबैलाई धन्यवाद। केही साता अघि सम्पन्न एएफसी एसियन कप छनौटतर्फ कुवेत विरूद्धको खेलका क्रममा अचेत भई मैदानमा लडेका अल्बुतारी अहिले परिवारसँगै स्वास्थ्य लाभ गरिरहेका छन्। उनले यसअघि पनि आफू अस्वस्थ रहेको कुरा बताउँदै आएका थिए। एसियन कप छनौट सकिए लगत्तै नेपाली टोली कुवेतबाट स्वदेश फर्किए तापनि अल्बुतारी भने उपचारका लागि एन्फासँग 3 महिने विदामा रहेका छन्। नेपाली फुटबलमा उनको आगामी भविष्य इन्फाकै केन्द्रीय निर्वाचनले तय गर्ने धेरैले अनुमान गरेका थिए, नभन्दै उनले इन्फाको निर्वाचनकै बेला नेपाली फुटबलबाट विदा लिने संकेत दिएका हुन्। त्यसो त उनलाई कतिपयले कर्मासिरिङ शेर्पा निकट पनि मान्दै आएका थिए। यद्यपि अब्दुल्लाको बर्खास्ती र खेलाड़ी प्रशिक्षक बीच चुलिएको विवाद सम्बन्धमा नवनिर्वाचित पंकज नेवाङले भने छानबिन समितिको निष्कर्ष र सुझावलाई पुनः सबैमा छलफल गर्ने, दुवै पक्षलाई सँगै राखेर वृहत छलफल गरेर मात्रै निर्णय लिने अध्यक्षमा निर्वाचित भए लगत्तै बताइसकेका छन्। सबैको नजर चाहिँ त्यो खेलाडीको विवाद र प्रशिक्षक बिचको विवादमा छ, यसबारे तत्काल डिसिजन के हुन सक्छ? यो हामी पहिलो बैठकबाट यो हामी निर्णय गर्छौँ। सम्भावित निर्णय के हुन्छ? छानबिन समितिको प्रतिवेदन छ, त्यो समितिबाट हामी वृहत रूपमा छलफल गर्छौँ र फेरि हामी सबै पक्षसँग छलफल गरेर त्यो समस्याको समाधान गर्छौँ। नेपाल आए लगत्तै के विवादमा पनि मुछिएका अल्मुतारी नवनिर्वाचित एन्फा अध्यक्ष नेवाङसँगको विवादका कारण पनि चर्चामा थिए। यस्तै एसियन कप छनौट अघि बन्द प्रशिक्षणमा रहेका सिनियर खेलाड़ीहरूसँगको विवादका कारण पनि उनको चर्चा थप चुलिएको थियो। कतार फुटबल एसोसिएशनको विशेष सहयोगमा नेपाल आएका अल्मुतारीको सम्झौता आगामी वर्षसम्मको थियो। उनकै नेतृत्वमा नेपालले गत वर्ष मालदिवसमा सम्पन्न प्रतिष्ठित साफ च्याम्पियनशीपको ऐतिहासिक फाइनल खेलेको थियो।